स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँले एक सूचना प्रकाशित गरी सहकारी सङ्घ संस्थाहरूसँगको साझेदारीमा सहकारी आयोजना सञ्चालन गर्नका लागि अनुदान प्रदान गर्न सम्बन्धित सहकारी सङ्घ संस्थाहरूले 2079 साल माघ 30 गते कार्यालय समयभित्र सम्बन्धित स्थानीय तह वा प्रदेश मन्त्रालयको सिफारिससहित सहकारी विभागमा आइपुग्ने गरी आयोजना प्रस्ताव पेश गर्न पुनः प्रस्ताव आह्वान गरेको छ। विस्तृत विवरणका लागि सहकारी विभागको वेबसाइट www.deoc.gov.np मा राखिएको सहकारी संस्थाहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 र सूचनाबाट प्राप्त गर्न सकिनेछ। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले ललितपुर जिल्लाको बुङमतीमा रहेको सहकारी समाज बुङमतीले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ। ललितपुर जिल्लाको मुख्य शहरी क्षेत्रदेखि थोरै दक्षिणतर्फ रहेको बुङमती यो नेवार समुदायको बाहुल्य रहेको पुरानो बस्ती हो। तर पछिल्लो समयमा भएको शहरीकरणले देशका अन्यत्र भेगबाट पनि यहाँ बस्न आउने क्रम बढेसँगै हाल यस क्षेत्रमा अन्य समुदायको सङ्ख्या पनि उल्लेख्य रहेको देख्न सकिन्छ। परिवर्तित पछिल्लो अवस्थाले यहाँको भौतिक संरचनामा पनि आधुनिकता थपिँदै गएको पाइन्छ। 2072 सालमा गएको महाभूकम्पको प्रभावले पनि यहाँको भौतिक संरचना लगायत पुरानो नेवार शैलीलाई धेरै असर पारेको पाइन्छ। धार्मिक तथा कलात्मक यी मन्दिर अनि मूर्ति यस क्षेत्रको गहनाको रूपमा छन्। महाभूकम्पले क्षति पुर्याएको यो मच्छिन्द्रनाथको मन्दिरको सुन्दर कलात्मक पाटोलाई जोगाउन उस्तै शैलीमा जीर्णोद्धार तथा निर्माण कार्य हाल भइरहेको देख्न सकिन्छ। हालको ललितपुर महानगरपालिकाको वडा नम्बर 22 अन्तर्गत पर्ने यस स्थानको आर्थिक तथा सामाजिक विकासको लागि 2048 सालमा नै स्थापना भएको सहकारी समाज बुङमती हाल निकै क्रियाशील रहेको पाइन्छ। यो सहकारी समाज बुङमती भनेर हामीले चाहिँ बुङमतीको एउटा आर्थिक सामाजिक विकासको लागि अनि बुङमती अलिकति शैक्षिक हिसाबले चाहिँ पिछडिएको हाम्रो म लगायत मेरा कन्टेम्पोरारी साथीहरूले शिक्षाको लागि साह्रै नै सङ्घर्षशील समय बिताउनु परेको परिप्रेक्ष्यमा हामीले अब विकासको लागि शिक्षालाई अलिकति उकास्नुपर्छ भन्ने चाहिँ मनसाले चाहिँ र समाजमा चाहिँ केही हामीले दिन सकिन्छ, समाजलाई केही उकास्न सकिन्छ भन्ने हिसाबले हामीले 2048 सालमा सहकारी ऐन 2048 चाहिँ जारी गरेको थियो। त्यही 48 को चाहिँ ऐन अन्तर्गत चाहिँ हामीले चाहिँ साथीहरू मिलेर करिब चाहिँ त्यस बेला 31-32 जना साथीहरू मिलेर चाहिँ हामीले एउटा सहकारी संस्था गठन गरेर सुरुवातमै हामीले यो सहकारी संस्था खासमा चाहिँ नट फर प्रफिट, नट फर च्यारिटी बट फर सर्भिस भन्ने सानो मनसाले
शैक्षिक उत्थानको लागि विद्यालय स्थापना गऱ्यौँ। टेक्नोलोजीमा सूचना प्रविधिलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ अनि त्यसमा चाहिँ हामीले चाहिँ एनसिआइटी सूचना प्रविधि विभाग अन्तर्गत नै त्यो एउटा युनिट खोलेको थियो। हामीले चाहिँ त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ यो सहकारी समाज बुङ्मतीको इनिसिएसनमा चाहिँ सूचना प्रविधि केन्द्र चाहिँ यहाँ स्थापना गरेको थियौँ। त्यसको अलावा चाहिँ अनि बुङ्मतीमा चाहिँ अब टुरिज्म चाहिँ एउटा नेपालकै वैदेशिक मुद्रा आर्जन गर्ने एउटा प्रमुख व्यवसायको रूपमा र अनि टुरिज्म व्यवसाय भनेको यस्तो व्यवसाय हो कि जुन चाहिँ एउटा सानो गुन्द्रुकदेखि लिएर ठुला ठुला कुराहरूले पनि बजार पाउन सक्ने सम्भावना भएको। अनि बुङ्मती आफै पनि एउटा ऐतिहासिक गाउँ भएको हिसाबले यो इतिहासलाई हामीले चाहिँ मतलब समाज विकासकोमा चाहिँ रूपान्तर गर्नुपर्छ अथवा समाज विकासको लागि चाहिँ यसको प्रतिफल लिन सक्नुपर्छ भन्ने हिसाबले सहकारी समाज बुङ्मतीको अगुवाईमा बुङ्मती कम्युनिटी होमस्टे वैधानिक रूपमा दर्ता गरेर सहकारी समाजले सञ्चालन गरेको विद्यालय र हाम्रो कम्युनिटी सबै संयुक्त भएर हामीले चाहिँ विदेशका युनिभर्सिटीका विद्यार्थीहरू विशेष गरी वर्षको एकचोटि हामी कहाँ चाहिँ उहाँहरूले प्रोजेक्ट वर्कको रूपमा भिजिट गर्नुहुन्छ। हाम्रो विद्यार्थीहरूलाई सँग बसेर सिकाउने हिसाबले चाहिँ उहाँहरूले त्यस्तो प्रोजेक्टहरू अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो रहने बस्ने व्यवस्थापनहरू चाहिँ हाम्रो होमस्टेले चाहिँ टेक केयर गर्छ। सहकारी समाज बुङ्मतीले यस क्षेत्रको विकासको लागि गरेका राम्रा र उपलब्धिमूलक कार्यमध्ये विक्रम सम्वत 2049 सालमा स्थापना गरेको त्रिरत्न सहकारी विद्यालय हो। त्यस बेलाको कठिन अवस्थादेखि निरन्तरता दिँदै अहिले पनि बदलिदो अवस्था अनुकूलको शिक्षा तथा विधिलाई अवलम्बन गर्दै अध्यापन हुँदै आएको पाइन्छ। विक्रम सम्वत 2056 सालमा पहिलो पटक प्रवेशिका परीक्षामा सहभागी भएको यो विद्यालयले निरन्तर रूपमा विद्यार्थीको व्यक्तित्व निर्माण, सामाजिक विकासका कार्यमा सहभागी गराएर व्यावहारिक पाटोमा पनि ज्ञान दिलाउने प्रयास गर्दै आएको छ। यो कोअपरेटिभद्वारा सञ्चालित र यसमा सेयर होल्डरहरू पनि धेरै हुनुहुन्छ हुन त, तर यो चाहिँ विशेष गरी यो स्कुल समाजको लागि र यो बुङ्मती क्षेत्रको लागि चाहिँ समर्पित भएर सञ्चालन भइरहेको छ। यो अहिले चाहिँ 250, 252 ठ्याक्कै 252 छन् विद्यार्थीहरू र अहिले यो नयाँ सेसनमा बढ्दै जाने क्रममा, पहिलेको भन्दा बढ्दै जाने क्रममै छ विद्यार्थी। पास आउट भएर गएका विद्यार्थीहरू अहिले एकदमै राम्रो ठाउँहरूमा जब गरिरहेका छन् र जब बाहेक आफ्नो प्रोफेसनमा उहाँहरू चाहिँ एकदमै राम्रो हिसाबले काम गरिरहनु भएको छ। र त्यो बाहेक अहिलेका विद्यार्थीहरू पनि एकाडेमिक बाहेक अर्को एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि अहिलेका विद्यार्थीहरू धेरै अगाडि, अरू स्कुलको दाँजोमा अलिकति अगाडि नै देख्छु म। अहिले क्लास 10 सम्म छ, प्ले ग्रुपदेखि क्लास 10 सम्म र यहाँ जम्मा अहिले 33 जना कार्यरत हुनुहुन्छ, टिचर र नन टिचिङ स्टाफ गरेर 33 जना हुनुहुन्छ। र त्यो बाहेक हामी यो स्कुल अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशका विभिन्न मुलुकका शैक्षिक संस्थाहरूसँग हामी आबद्ध पनि छौँ। जस्तै अब हरेक यो कोरोनाको कारणले गर्दाखेरि 2-3 वर्ष जति चाहिँ यो प्रोग्राम रोकियो र हरेक वर्ष अमेरिकाबाट, फ्रान्सबाट विद्यार्थीहरू यहाँ आएर यहीँको विद्यार्थीहरूसँग समन्वय गरेर यिनीहरू अध्यापन गर्ने कार्यहरू गर्छन्। र त्यो बाहेक यहाँबाट पनि विद्यार्थीहरू जाने विदेशमा अध्ययनकै लागि भनौँ अथवा केही समयको लागि एउटा एक्सचेन्ज प्रोग्रामको रूपमा हामीले सञ्चालन गरिरहेछौँ। संस्था सहभागी भएर सञ्चालन हुँदै आएको अर्को महत्त्वपूर्ण कार्यको रूपमा यो होमस्टेलाई पनि लिन सकिन्छ। यस क्षेत्रको भ्रमणमा आउने स्वदेशी तथा विदेशी अनि विद्यालयमा अध्यापन तथा अध्ययनको लागि आउने विदेशी पाहुनालाई समेत सजिलो हुने र संस्थाको आर्थिक स्रोत पनि हुन सक्ने पक्षलाई ध्यानमा राखेर यो होमस्टे सञ्चालनमा ल्याइएको हो। होमस्टे हाम्रो पहिलो सुरुमा 2017 साल 6 महिना 16 गते संस्कृति तथा पर्यटन मन्त्रालयबाट चाहिँ हाम्रो दर्ता सुरुवात भएको। अनि त्यसपछि
76 साल 1 महिना 29 गते हाम्रो व्यवसायको रूपमा चाहिँ नगरपालिका वडा नम्बर 22 मा चाहिँ दर्ता गरी हामीले यो व्यवसाय सञ्चालन गरिरहेको छ। अब बुङमती सामुदायिक होमस्टे भनेर सञ्चालन गरिरहेको छु। त्यसमा चाहिँ 10 जना अरू बोर्ड मेम्बरहरू छ। त्यसमा एकजना एउटा मेम्बर पनि एउटा सहकारी समाज पनि हो। त्यो अन्तर्गत भएको भएर यो बुङमती कम्युनिटी भनेर छुट्टै यो कम्युनिटी हाम्रो 11 जनाको ग्रुप भयो। त्यो मध्येमा एकजना पार्टनरसिप भनौँ के भन्नु एउटा चाहिँ यो सहकारी समाज पनि हो कि। उपलब्धि राम्रै छ। अहिले चाहिँ अब यो पहिला चाहिँ हामीले 37 सालमा देखि सुरु गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ अलिकति ठिकै छ। अब हामीले चाहिँ जस यहाँको होमस्टेमा आफूसँग के पकाएर के खाएको त्यस्तो चिज रैथाने चिज हामीले खुवाउने भने त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले आकर्षण गरेर हामीले चाहिँ यो तानिरहेको छ। त्यसैगरी सहकारी समाज बुङमतीद्वारा स्थानीयमा यातायात सेवा पनि सञ्चालन गरिएको छ। यसले एकातिर स्थानीयलाई यातायातको सुविधा पुर्याएको छ भने अर्कोतर्फ संस्थाको आय स्रोतको माध्यम पनि बनेको छ। साथै विद्यालयको विद्यार्थी ओसार पसार गर्न पनि सवारी साधनलाई प्रयोग गर्ने गरिएको छ। यसरी सहकारी समाज बुङमतीले अन्य विभिन्न सामाजिक कार्यमा पनि सहभागिता जनाई संस्थालाई एउटा अलग पहिचान दिन सकेको पाइन्छ। तत्कालीन कठिन अवस्थाको सामना गर्दै यसलाई निरन्तरता दिँदै आएको छ संस्थाले। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समेत सहकार्य गर्दै आफ्नो विभिन्न कार्यक्रमलाई अगाडि बढाएको पाइन्छ। यसरी संस्थाप्रति कटिबद्ध रहँदै संस्थालाई योगदान पुर्याउँदै आउनुभएका एकजना संस्थापक तथा वरिष्ठ सल्लाहकार। बुङमती गाउँ भनेको एउटा पुरानो ऐतिहासिक यो हस्तकला कर्मीहरूको गाउँ हो यो। किनभने जस्तो काठमाडौँको यो ठुल्ठुलो मन्दिरहरूको यो टुन्डालमा चाहिँ त्यो टुन्डाल कसले बनाएको भन्दाखेरि त्यो मन्दिरमा सहयोग गर्ने मान्छेहरू यहाँकै रहेछ। त्यहाँ बुङमती भनेर त्यो टुन्डालहरूमा लेखेको रहेछ। अनि त्यही भएर चाहिँ के भने यस्तो पपुलर गाउँ हो यो। यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन। यो हस्तकलालाई चाहिँ बृहत रूपमा चाहिँ विकास गर्ने, सबैलाई रोजगार पनि पाउँछ अनि काम गर्नको एउटा संगठनको रूपमा हामी अगाडि बढ्नुपर्छ। तपाईँहरूको सबैको छोराछोरीलाई म पढाउँछु भनेर यो सहकारी स्थापना नहुँदै मैले यो स्कुल चाहिँ सुरुवात गरेँ, त्रिरत्न सहकारी। अनि त्यस्तै हुँदा 178 जना बच्चाहरू मैले 5 क्लाससम्म पढाएँ। उपलब्धि अब गाउँमा अलिकति शिक्षित व्यक्तिहरू वृद्धि भएको छ। अहिले इन्जिनियरहरू बुङमतीमा 50-60 जना भइसक्यो, डाक्टरहरू पनि त्यति नै भइसक्यो है। हामी सहकारी गाउँको सबै मिलेर चाहिँ के भने सहयोगको रूपमा चाहिँ यो संस्था अगाडि बढ्यो भने यो हस्तकला पनि बढाउन सकिन्छ, महिला शिल्पहरूको पनि बढाउन सकिन्छ, कृषिको काम पनि बढाउन सकिन्छ होइन। अब कृषि क्षेत्रमा पनि म त्यत्तिकै लागेको छु। म नमुनाको रूपमा म आफै काम गर्छु। अहिले बुढोमा हुँदा पनि सबैले यो बुढो त लोभी पो हुने रहेछ मान्दा के लोभ गरे भने यो लोभ गरे भने मेरो स्वास्थ्यको लागि मैले गरेँ। बिहान 1 घन्टा काम गर्दाखेरि दिनभर मलाई आनन्द आउँछ। फेरि मेरो शरीर परिचालन भइरहन्छ, चलिरहन्छ। भन्छु मान्छे फकाउँदै म पठाउँछु, नमुना देखाउँछु, आफैले उत्पादन गर्छु म। त्यस कारण चाहिँ के भने सहकारी हाम्रो 10वटा अहिले सहकारी छ। 10वटालाई एक ठाउँमा राखेर एकचोटि अब गरेर गाउँको लागि के गर्न सकिन्छ भन्ने किसिमबाट हामी अगाडि गयो भने त्यो मिल्छ। म त के भन्न चाहन्छु भने मैले बुझेअनुसारको है सहकारी भनेको एउटा गरिबहरूको लागि उठान गर्ने माध्यम हो। अब साहु महाजनले के गर्छ भने आज 1000 रुपियाँ सापट दियो भनेदेखि 36% लिन्छ। लिँदाखेरि उसले जति कमाएको कुरा ब्याज तिर्न पनि पुग्दैन। त्यस कारण चाहिँ यसो होइन, हामी सहकारी गाउँको सबै मिलेर चाहिँ के भने सहयोगको रूपमा चाहिँ यो संस्था अगाडि बढ्यो भने यो हस्तकला पनि बढाउन सकिन्छ, महिला शिल्पहरूको पनि बढाउन सकिन्छ, कृषिको काम पनि बढाउन सकिन्छ। त्यसैगरी यस संस्थाले व्यावहारिक पाटोलाई दृष्टिगत गर्दै समयानुकूल ज्ञान तथा शिक्षाको माध्यमले स्थानीयमा बल पुर्याउँदै जानेमा आफ्नो प्रयासलाई
निरन्तरता दिँदै जाने सोच पनि बनाएको पाइन्छ। अब आगामी कार्यक्रममा हामीले चाहिँ अब यो यातायातको हकमा चाहिँ विस्तार गर्ने चाहिँ छ। स्कुलको हकमा हामीले चाहिँ अहिले एउटा DIY भनेर डु इट यर सेल्फ, विद्यार्थीहरू अब हाम्रो नेपालको शैक्षिक अनुभवमा, अब मेरो आफ्नो व्यक्तिगत अनुभवमा म पनि अब यो प्राविधिक शिक्षाबाट अवकाश पाएको हिसाबले मेरो आफ्नो अनुभव अनुसार प्राविधिक ज्ञान चाहिँ अति आवश्यक हुँदो रहेछ। अब घरमा अहिले अब भनौँ न समय परिस्थितिले गर्दाखेरि घरको किचनदेखि लिएर शौचालयसम्म पनि अब आधुनिक विद्युत उपकरणहरू, आधुनिक आधुनिक सजावटहरू भइसकेको अवस्था छ। हरेक गृहिणीले पनि अहिले चाहिँ मतलब चाहिँ अब सानोतिनो यस्तो चाहिँ प्रविधिहरू जानेन भनेदेखि त्यसले चाहिँ साह्रै असुविधा हुने रहेछ। अब भावी कार्यक्रममा चाहिँ यो DIY-लाई चाहिँ हामी शिक्षामा चाहिँ समग्रमा लगेर गर्छौँ। अनि अर्को कुरा चाहिँ यो बुगमतीकै परिवेशमा चाहिँ यो अलिकति विस्तारित र सहरीकरण भएर अगाडि बढेको कारणले गर्दाखेरि फोहोर मैलाको एउटा पनि ठुलो चुनौतीको रूपमा आएको छ। अनि त्यो फोहोर मैलालाई पनि हाम्रो विचारअनुसार चाहिँ के छ भने एउटा यो फोहोर मैला भनेको जति पनि छ हाम्रो एउटा दैनिक जीवनको एउटा के भने बानी बेहोरा पनि हो। हामी अवेरनेस भन्नाले अब अलिकति सचेतना कार्यक्रम जरुरी छ, किनभने हाम्रा कम्युनिटीहरू प्रायः जसो घरबाट बढारेर फोहोर चाहिँ बाहिर बाटोतिर फाल्ने चलन र कुनै अब चिजहरू खायो भने फुट्टो बसबाट फाल्ने चलन, जहाँ पायो वहाँ चाहिँ अब फाल्ने, त्यस्तो चलनलाई चाहिँ विद्यार्थीहरूबाट चाहिँ हामीले चाहिँ मतलब देखिने सानो उमेरदेखि नै बानी बसाल्नुपर्छ भन्ने हिसाबले स्कुलबाट हामीले चाहिँ अलिकति चाहिँ विद्यार्थीहरूलाई त्यो कन्सेप्ट डेभलप गर्नको लागि सरसफाइको कार्यक्रम, सेनिटेसनको कार्यक्रमहरू अक्जुलरी रूपमा चाहिँ हामीले चाहिँ यो शैक्षिक कार्यक्रममा चाहिँ विकास गर्न खोजिरहेछौँ। र अर्को सामाजिक कार्यहरूमा चाहिँ अब शिक्षामा चाहिँ हामीले रेगुलर शिक्षाको अलावा चाहिँ यस्ता अतिरिक्त क्रियाकलापहरूबाट विद्यार्थीहरूको लर्निङ पर्सनालिटीलाई उनीहरूले सिक्ने सिकाउने र लर्निङ पर्सनालिटीलाई हामीले चाहिँ इन्हान्स गर्नलाई चाहिँ यो काम गर्ने मेन मोटो चाहिँ त्यो छ। CSB बाल सहायता केन्द्र भनेर हामीले चाहिँ अब यो कारण चाहिँ के हो भने चाहेर पनि नचाहेर पनि हाम्रो चाहिँ बालबच्चाहरू अलिकति घरायसी द्वन्द्वको कारणले गर्दाखेरि त्यसरी चाहिँ हुने रहेछ। अनि ती बच्चाहरू चाहिँ लाई एड्रेस गर्ने वैधानिक निकाय बुङ्गमतीमा छैन पनि, अद्यापि अरू ठाउँ छैन। अनि त्यो नभएको कारणले गर्दाखेरि अब त्यस्ता बच्चाहरू आइहाल्यो भने पनि हामीले केही न केही उपचारको व्यवस्था त हुनु पर्यो। त्यो तयारी भएन भने गाह्रो हुने भएको हुनाले हामीले चाहिँ यो संस्था अन्तर्गत एउटा च्यारिटी स्थापना गऱ्यौँ, जुन च्यारिटी चाहिँ सानो च्यारिटी CSB बाल सहायता केन्द्र भनेर। त्यस्ता असहज परिस्थितिमा परेको बालबालिका छ भने चाहियो भने हामी आवासीय सुविधा पनि दिन सक्छौँ, होइन भने हाम्रो प्रायोरिटी चाहिँ उहाँहरूलाई कमसेकम पढाउने लेखाउनेमा र वृत्ति विकासमा चाहिँ हामीले सहयोग पुर्याउने भयो। अनि अहिले अब हाम्रो रोजगारमूलक तालिमहरू सञ्चालन गर्ने त्यो एम छँदैछ, बेला बखतमा हामी गर्छौँ। र अनि सामाजिक उत्तरदायित्व अन्तर्गत हामी ज्येष्ठ नागरिक यहाँ चाहिँ शान्ति आश्रम बुङ्गमतीमा चाहिँ शान्ति आश्रमको एउटा दिवा सेवा केन्द्र छ। त्यहाँ चाहिँ हरेक ज्येष्ठ नागरिकहरूको चाहिँ दैनिकी चाहिँ कस्तो हुन्छ भने घरमा एक्लै बसिरहँदाखेरि उडाट लाग्ने, त्यो अब हामी सबैले अनुभव गर्न सक्ने कुरा हो। अनि तिनीहरूलाई चाहिँ एउटा कम्युनिटी ग्यादरिङ, हामीले आवास सुविधा त दिन सकेका छैनौँ, तर कम्युनिटी ग्यादरिङको रूपमा उहाँहरूलाई भजन कीर्तन, बेला बखतमा स्वास्थ्य उपचार अनि स्रोतहरू विभिन्न ठाउँहरूबाट स्रोत जुटाएर त्यस्तै मनकारी मान्छेहरूको सहयोग लिएर हामीले चाहिँ मतलब चाहिँ उहाँहरूको दैनिकीलाई सहजीकरण गर्नलाई एउटा दिवा सेवा केन्द्र सञ्चालनमा सहयोग पुर्याइरहेछौँ। सहकारी समाज यसरी नै अगाडि बढिरहेको छ। अब यसको चाहिँ किनभने आफ्नै अब यसले पैसा कमाएर धेरै जम्मा गरेर भन्दा पनि हामीले छुट्टै सेयर होल्डरहरूबाट जे जति कन्ट्रिब्युसन भएको छ र यसले जे जति आर्जन गर्न सक्छ त्यसलाई चाहिँ लगानी गरेर हामी अगाडि बढिरहेछौँ। सहकारी संस्थाहरूले गरेका कार्यहरू र तिनको सहयोग र समर्थनमा स्थानीय निकायले पनि जिम्मेवारीपूर्वक सहयोग र सेवा पुर्याउने गरेको पाइन्छ। हामीले अभियसली हामीले नै उहाँलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। उहाँलाई नियमन गर्ने पनि सहकारीसँगै सम्बन्धित छ। हाम्रो कार्यविधि पनि बनिसकेको अवस्था छ, होइन। एउटा नगरसभाबाट कार्यविधि बनेर एउटा छुट्टै खालको एउटा
एउटा समिति गठन भएर सहकारी समिति गठन सहकारी शाखा गठन भएर चाहिँ त्यसैबाट अनुगमन गर्ने होइन त्यसैबाट चाहिँ गतिविधि सञ्चालन गर्ने कामहरू भइरहेछ। शिक्षा र तालिममा पनि सहकारी समन्वय भइरहेछ। यहाँको अहिले के छ भन्दाखेरि उहाँले चिठी पठाउँछ हामीलाई होइन शिक्षा सहकारीबाट यो समाज कल्याण महाशाखाबाट हेर्ने भएकोले उहाँले हामीलाई चाहिँ पत्राचार गर्नुहुन्छ त्यो अनुसार चाहिँ हामीले एउटा सेलेक्सन गरेर पठाउने गरेका छौँ। सहकारीलाई आफ्नो मूल्य मान्यता अनुरूप सञ्चालनमा ल्याउन तथा सहकारीको विकासमा प्रदेश स्तरबाट पनि प्रयास हुने गरेको छ। एकजना प्रदेश सभासद सहकारी संस्थाहरूलाई चाहिँ कसरी नीति नियम सङ्गत चाहिँ मेटाउने ल्याउने भन्ने खालकोहरूमा चाहिँ पोलिसी बनाउने क्रममा सहकारीहरूले जुन खालको काम गर्ने क्रममा जुन एउटा एकअर्सँग समस्या झेलिरहेको सन्दर्भमा त्यो समस्यालाई चाहिँ कसरी चाहिँ मतलब उजागर गर्ने भन्ने खालको पोलिसीगत रूपमा त्यस्ता खालका निर्णय गर्नुपर्ने कुराहरू छ भने हामी निर्णय गर्छौँ पनि। अहिले सहकारीलाई चाहिँ राज्यले चाहिँ 3 खम्बे नीति मध्येमा एउटा नीति लिएको छ। त्यस कारण चाहिँ सहकारी साथीहरूसँग चाहिँ हामी पनि भर्खर गइरहेछौँ। त्यहाँ सबै कुराहरू बुझिसकिसकेपछि सहकारीको के चिजहरू चाहिँ मतलब नि अब त्यहाँ समस्या छ त्यो समस्यामा सहकारीको साथीहरूसँग पनि बसेर फेरि हामी त्यसलाई चाहिँ सम्बोधन गर्ने क्रममा हामी लाग्छौँ। त्यस कारण चाहिँ सहकारीहरूले चाहिँ राम्रो तरिकाबाट चाहिँ आफ्नो रुल एन्ड रेगुलेसनमा बसेर चाहिँ मतलब काम गर्यो भने अहिले 50 लाखौँ युवाहरू चाहिँ मतलब अहिले विदेश हुनु बाध्य हुनु परिरहेको छ। त्यो सन्दर्भमा चाहिँ सहकारीको एउटा चाहिँ मतलब रोल भयो भने कमसेकम त्यहाँबाट आएका चाहिँ अब हामी नेपाललाई सुखी नेपाल समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्ने अनि भएका युवाहरू चाहिँ मतलब अब विदेश पठाउने त्यो त राम्रो कुरा भएन। त्यस कारण चाहिँ त्यसलाई कन्ट्रोल गर्नको लागि पनि सहकारीको ठुलो भूमिका हुन्छ। सहकारीले चाहिँ व्यावसायिक रूपमा पनि अब जस्तै कृषि सेक्टरमा होला पर्यटन क्षेत्रमा होला हस्तकला क्षेत्रमा थुप्रै त्यस्ता खालका सङ्घ संस्थाहरूमा सहकारीहरूले त्यहाँको कम्युनिटीलाई चाहिँ मतलब मोबिलाइज गरेर चाहिँ बिस्तारै चाहिँ मतलब रोजगारी सृजना गर्ने क्रममा चाहिँ मतलब सहकारीहरू लाग्नुपर्छ। त्यस्ता खालका सहकारीहरू जसले चाहिँ यो रोजगारी सृजना गर्ने खालका जसले कामहरू गरिरहेको छ त्यस्ताहरूलाई राज्यले पनि सपोर्ट गर्नुपर्छ भन्ने खालको मेरो चाहिँ मान्यता हो। त्यो अगाडि चाहिँ मतलब लग्यो भने बिस्तारै हामी चाहिँ देशलाई चाहिँ समृद्धितिर लिएर जान सकिन्छ। असल कार्यका लागि जुटेको असल सोचलाई कुनै अप्ठ्यारो अवस्था तगारो बन्न सक्दैन, जसको एउटा ज्वलन्त उदाहरण बनेको छ ललितपुर महानगरपालिका वडा नम्बर 22 रहेको सहकारी समाज बुङमती, जसले सञ्चालन गरेका कार्यबाट आज जुन उपलब्धि हासिल हुन सकेको छ यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेको प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुलचोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।